नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ र सिक्किम क्रोनिकलले बारम्बार हजुरहरूलाई हाम्रै राज्य सिक्किममा भएका विभिन्न एन्टरप्रेन्योरहरूको कथा, उहाँले गरिरहेको स्ट्रगलको हामीले न्युज लिएर आइरहेका छौँ। र यसै क्रममा आज हामी दक्षिण सिक्किमको चिसोपानी क्षेत्रमा आएका छौँ अनि यस गाउँबाट एकजना एन्टरप्रेन्योर हुनुहुन्छ है र उहाँको युनिट चाहिँ यहाँनिर छ, तर उहाँ चाहिँ सामसिबुङको हुनुहुन्छ र उहाँले आफ्नो युनिट यहाँनिर चलाउनुहुन्छ। र उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एकजना नारी एन्टरप्रेन्योर हुनुहुन्छ र उहाँको जुन युनिट छ यस युनिटको नाम चाहिँ हो भावना अगरबत्ती। र यो युनिट किन स्पेसल छ भन्दाखेरि चाहिँ यो जुन अगरबत्ती उहाँले बनाउनुहुन्छ यो अगरबत्तीमा उहाँले भ्याल्यु एडिसन गर्नुभएको छ र सँगसँगै यो अगरबत्ती जुन छ यो अगरबत्ती चाहिँ मेडिसिनल र हर्बल प्लान्ट्सहरूले बनाइने गर्दछ। र आउनुहोस् आज हामी कुराकानी गर्न लागिरहेका छौँ 35 वर्षीय वुमेन एन्टरप्रेन्योर टिका अधिकारीसँग। नमस्कार। नमस्कार। हजुर सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। सर्वप्रथम म सिक्किम क्रोनिकललाई स्वागत साथै धन्यवाद दिन चाहन्छु। अनि तपाईँको यो युनिटमा आयौँ हामीले है, अनि यहाँनिर निरीक्षण गर्दा के हामीले पायौँ कि तपाईँले साँच्चै नै यो जुन अगरबत्ती छ है यसमा चाहिँ भ्याल्यु एडिसन गर्ने काम गरेको रहेछ। सर्वप्रथम म सोध्न चाहन्छु किन चाहिँ यो अगरबत्ती चाहिँ जुन मेडिसिनल प्लान्ट्स र हर्बल प्लान्ट्स लिएर चाहिँ तपाईँले सुरु गर्नुभएको? सर्वप्रथम त मैले पहिला चाहिँ अब है अगरबत्ती बनाउँदा स्टार्ट गर्दाखेरि चाहिँ मैले चारकोलबाट स्टार्ट गरेको थिएँ अनि विथ आर्टिफिसियल पर्फ्युम लगाएर। त्यहाँदेखि त्यो पर्फ्युम लगाएर मैले त्यसरी गर्दाखेरि चाहिँ के भयो भने हाम्रो मानव जति पनि हुन्छ है बिमारले प्रब्लम भयो। मेरो युनिटमा काम गर्ने दिदी पनि एकदमै बिमार भएर उहाँलाई हस्पिटल एडमिट पनि गर्नु पर्यो। जुन चाहिँ त्यो आर्टिफिसियल पर्फ्युमले गर्दाखेरि चाहिँ उहाँको स्वास्थ्यलाई चाहिँ माइग्रेनको प्रब्लम पनि भयो। अनि त्यो पछाडि चाहिँ अब हामीलाई धेरै सुर्ता भयो है। अब हाम्रो सानो भए पनि युनिट अब हामीले केही सुरु गर्न थालेको थियौँ, तर अब मानिसलाई चाहिँ अस्वस्थ बनिँदैछ मेरो अगरबत्तीले भने चाहिँ अब मैले पनि केही सोच्नुपर्ने हुन्छ है। अनि त्यसले गर्दा चाहिँ मैले सोचेँ कि म चाहिँ अब टोटली यो आर्टिफिसियल पर्फ्युम र चारकोलको चाहिँ बनाउनै छोड्छु है, किनभने चारकोल पनि त्यस्तो राम्रो कुरा होइन भनेर। अन्त त्यहाँदेखि चाहिँ मैले सुरुवात चाहिँ सबैभन्दा पहिला अब सिक्किममा यो फर्स्टै होला तितेपातीबाट अगरबत्ती बनाएको। अनि यो तितेपातीबाट अगरबत्ती बनाउन स्टार्ट गरेँ मैले। जब हामीले तितेपातीबाट बनाउन स्टार्ट गऱ्यौँ त्यो पछाडि हाम्रो युनिटमा काम गर्ने दिदीबहिनीहरूलाई अहिलेसम्म टाउको पनि दुखेको छैन। यो चाहिँ एउटा रेकर्ड पनि छ है। अनि त्यसरी नै अब यसमा चाहिँ यो अगरबत्तीमा चाहिँ के छ भने यहाँ चाहिँ तितेपातीबाट बनिएको यो हो। अनि यहाँ धेरैवटा किसिमबाट बनिएको छ, जस्तै लेमन ग्रासबाट बनिएको छ, सुनपाती भैरुङपातीबाट बनिएको छ, भीमसिङ पातीबाट नि हामीले बनाएको छौँ, अनि हामीले टिम्बुरबाट बनाएको छौँ, लेमन ग्रासबाट पनि बनाउँदैछौँ भने चिम्फिनबाट पनि बनाउँदैछौँ। अनि हामीले चाहिँ कार्डमम पनि जुन चाहिँ अलिकति है सानो सानो अलैँचीहरू चाहिँ बिग्रेर जान्छ, मान्छेले भाउ बजारमा पाउँदैन, त्यसलाई पनि हामी खरिदेर चाहिँ हामी बनाउँदैछौँ अहिले। अनि त्यो चाहिँ किन बनायौँ भने एक त हामीलाई विथ मेडिसिन पनि भयो, अनि त्यसमा चाहिँ पर्फ्युम पनि हाम्रो नेचरल पर्फ्युम छ। अनि त्यो नेचरल पर्फ्युमले गर्दाखेरि चाहिँ मान्छेको स्वास्थ्यलाई पनि राम्रो हुने, अनि मान्छेको स्वास्थ्यलाई मेरो अगरबत्ती जलाएर अलिकति सुधार आयो भने पनि सामूहिकमा है एकदमै राम्रो हुन्छ भन्ने सोचेर नै मैले सालमा चाहिँ सुरु गर्नुभयो? मैले 2016 मा गरेँ, तर 17 देखि चाहिँ टोटली हामीले तितेपाती र जति पनि मेडिसिन हुन्छ है हर्बलमा चाहिँ हामीले कन्भर्ट गरेर चाहिँ हर्बल स्टार्ट गऱ्यौँ। अनि यो प्याकेट चाहिँ यो प्रकारको छ हो। पहिला हामीले यो प्याकेट बनाउँदै थियौँ, अनि यो 45,000 प्याकेट हामीले अर्डर गरेको थियौँ। एक खेपमा त्यति गर्नुपर्दो रहेछ। अनि यो चाहिँ हामीले एकदमै अब यो प्याकेट चाहिँ हाम्रो सकिन लागेको छ। अनि अब यो बादमा चाहिँ हामी यसरी नै गर्ने हामीले सोचिसकेको छौँ। किन बन्द गर्नुभएको तपाईँले? मतलब पुरानो चाहिँ यो चाहिँ पुरानो किन बन्द गऱ्यौँ भने एक त हाम्रो यो भित्र प्लास्टिक हुन्छ है, एउटा पिपी भन्ने प्लास्टिक हुन्छ। त्यो प्लास्टिकले चाहिँ हाम्रो वातावरणलाई एकदमै क्षति पुर्याइरहेको छ होइन। अनि यो कति बेसी युज हुन्छ, अनि त्यो प्लास्टिक ती फ्याँकिन्छ, त्यो जलेर पनि जाँदैन, त्यो जलाउनु पनि हानि नै छ, अनि फ्याँक्दा पनि हाम्रो है धरतीमा पनि उयो क्षति नै हुनेछ भन्ने हामीले त्यो सोचेर चाहिँ हामीले अहिले चाहिँ टोटली यो भित्रैदेखि हाम्रो अर्ग्यानिक प्योर नेचरल भइसकेपछि हामीले यो पेपरलाई पनि युज गरेको छौँ। जुन चाहिँ कुरा चाहिँ यो चाहिँ फ्याँक्यो नै यदि भने पनि
हामीले फ्याँक्न पनि सक्छौँ। अनि यसलाई चाहिँ हामीले सरकैसँग यो मात्रै निकालेर जलायौँ भने यो चाहिँ हामीले लिफामा पनि कन्भर्ट गर्न सक्छौँ भनेर चाहिँ हामीले दुईवटा तरिकाले हेरेको छौँ। जति पनि मान्छेहरूले लानुहुन्छ, लाने मान्छेहरूले चाहिँ यसलाई चाहिँ लिफा पनि बनाउनुहुन्छ। यो यहाँनिर टालेपछि यो एउटा लिफा जस्तै बनिन्छ हाम्रो, त्यसको लागि पनि रियुजको लागि पनि हो। अनि यसको बाहिर चाहिँ हामीले जुन चाहिँ यो कपडाको यसरी कपडा लगाएर बनाइएको छ, अनि यहाँ चाहिँ हामीले डोरी छिराउने जग्गा बनाएको छौँ ताकि उहाँहरूलाई चाहिँ किचनमा है छुरी लगाउने होस् आउने दिनमा, अनि केही कुरा अब खुद्रा पैसा लगाउने। अनि यो चाहिँ वाटर बोतल पनि जान्छ यो भित्र, अनि वाटर बोतल पनि हालेर चाहिँ अफिस जानेलाई अफिस लान्छ भने नानीहरूलाई पेन्सिल बक्स पनि काम गर्छ भनेर चाहिँ हामीले यो बनाएको हौँ। किनकि यो चाहिँ अब फ्याँकिन्छ है, अनि फ्याँक्दाखेरि के हुँदो रहेछ भने नि यो मैले हनुमान टकमा देखेँ डस्टबिनमा चाहिँ भावना अगरबत्तीको खोल चाहिँ पुरा थाक देख्दाखेरि चाहिँ यस्तो माया लागेको कि, अन्त यो के हो नराम्रो लागेको त्यति बेला चाहिँ सबै भित्रको चलाइसकेपछि यस्तो यसको त युज भएन, अनि युज नहुँदाखेरि त यो डस्टबिनमै जान्छ। अनि भावना अगरबत्तीको खोलहरू डस्टबिनमा देख्दा चाहिँ होइन म यसलाई पनि चेन्ज गर्छु ताकि मेरो खोलले चाहिँ मान्छेलाई काम आओस् भनेर चाहिँ मैले त्यही सोचेर यो स्टार्ट गरेको छु। जब सुरु गर्नुभयो 2016मा है, एउटा नौलो यो इनिसिएटिभ हो, प्रयास हो नि, होइन? सजिलो त थिएन होला? सजिलो त कुनै काम पनि सजिलो हुँदैन है। अनि अब त्यति बेला साँच्चै भन्नु हो भने आज एउटा भन्न चाहन्छु, अब खुलेर बिजनेस गर्न पनि हामीले पाएको थिएनौँ है। त्यो अब त्यति बेला समय नै त्यस्तो भएको हो कि न त अब हाम्रो भाग्य नै त्यस्तै हो भनौँ न। मैले खुलेर बिजनेस चाहिँ 2013देखि स्टार्ट गरेँ, तर खुलेर मैले बिजनेस गर्नु पाइनँ। जब अहिले नयाँ सरकार चेन्ज भयो, नयाँ सरकार आयो है, अन्त नयाँ सरकार आइसकेपछि अहिलेको हाम्रो माननीय मुख्यमन्त्री महोदयलाई चाहिँ यस्तो काम गर्ने मान्छेलाई चाहिँ एकदमै उहाँले फर्स्ट प्रायोरिटी पनि दिनुहुन्छ र उहाँले एकदम चासो पनि लिनुहुन्छ। अनि जहाँ भेट्दा पनि उहाँले चाहिँ भन्ने गर्नुहुन्थ्यो, काम हुँदैछ, युनिटमा मान्छेले काम गर्दैछ, कति प्रडक्ट भयो, उहाँले नै हो बहिनीले प्याकेट चाहिँ अर्को चेन्ज गर्नु भनेर पनि उहाँले मलाई भन्नुभएको थियो है तिमी तार्कुमा। अनि त्यसरी नै आज हामीले चेन्ज पनि गऱ्यौँ र मैले सपोर्ट पनि पाएँ, मैले अब लोन पाएँ होइन। हर्टिकल्चर डिपार्टमेन्टलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु, अनि सिक्किम सरकारलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। त्यो लोनले गर्दाखेरि आज मैले सानो भए पनि एउटा युनिट खोल्नु पाएर हामी 3-4 जना आमा दिदीबहिनीको एउटा आय स्रोतको बाटो पनि अलिकति बढेको अनि अलिकति सुविधा भएको महसुस चाहिँ म पनि गरिरहेको छु। त्योभन्दा अगाडि त अब बिजनेस भनिसक्दाखेरि यस्तो हुन्छ, लस्ट नभइकन प्रफिट पनि हुँदैन, अनि लस्ट हुनुको लागि हामीले धेरै दुःख पनि गर्नु पर्यो होइन। अब प्रफिट कमाउनुको लागि त झन् अझै गर्नुपर्छ, मेरो त्यही चाहन्छु। अनि जुन यो मसिन ल्याउनु भयो तपाईँले अहिले है, अनि यो मसिनद्वारा चाहिँ यो अब धुप बनिँदैछ नि, दिनमा चाहिँ कति केजीको चाहिँ धुप बनिन्छ यो मसिन? हामीले खासै अब मेरो मसिन स्पिड चलाउनु हो भने चाहिँ तपाईँको घन्टामा 5 केजी चाहिँ निकाल्छ। तर हामीले एउटा लिमिट छ हाम्रो होइन, लिमिटको हिसाबले काम गर्छौँ। दिनमा 10 देखि 15 केजीसम्म चाहिँ हामी निकाल्छौँ, ताकि त्यो सुकाउनु पर्यो, उठाउनु पर्यो होइन। अनि त्यसले गर्दाखेरि प्याकेजिङहरू गर्नु पर्यो, फेरि यो बेसी बनाएर स्टक गर्दा नि फङ्गस आउने चान्स हुन्छ होइन। अनि जति बेला हाम्रो डिमान्ड आउँछ, डिमान्ड आएको बेला हामी स्पिडली काम गर्छौँ, डिमान्ड नआएको बेला चाहिँ अब एउटा हजुर लेभलले आफ्नै हिसाबले काम गर्छौँ। अनि मार्केटिङ चाहिँ कसरी गर्नुहुन्छ हजुरले? मार्केटिङ चाहिँ मेरो यस्तो छ है, अहिले चाहिँ अब नामथाङबाट मेरो 2 जना बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बिचरा आएर जोइन पनि गर्नुभयो र उहाँहरूले 400 प्याकेट बेची पनि सक्नुभयो। अनि ठक्कै लकडाउन भइदियो, अनि लकडाउनले गर्दाखेरि मान्छेलाई अब सबै कुराको असुविधै छ। हामी व्यापारी एकदमै सानो व्यापार गर्नेलाई त झन् साह्रो छ होइन। अनि अब खुलेर बिजनेस त हामीले लकडाउनले गर्दा गर्नु पाएको छैनौँ। अन्त त्यहाँ 2 जना हुनुहुन्छ भने यहाँबाट पनि युनिटबाट पनि हाम्रो 2 जना हुनुहुन्छ, 4 जनाले हजुर इन्डिभिजुअल हाउसहोल्डमा लगेर उहाँहरूले बेच्नु हुँदैछ अहिले। अन्त त्यही हो मार्केटिङ त्यसरी नै। अनि मार्केटिङ गर्नेलाई चाहिँ के रेट राखिदिएको छु मैले भने, उहाँहरूले यो 400 प्याकेट बेचिसक्दाखेरि उहाँहरूलाई 9,000 चाहिँ म स्यालेरी दिन्छु, तर हल्का यहाँबाट यो प्याकेटबाट पनि प्रफिट निकालेर उहाँहरूकोले खान सक्नुहुन्छ। मेरो एउटा रेट छ, यहाँ युनिटबाट लाने रेट एउटा छ र उहाँहरूले बेच्ने रेट एउटा हुन्छ, तर त्यसमा चाहिँ अब उहाँहरूलाई चाहिँ त्यही रेटभित्रबाट चाहिँ मैले उहाँहरूलाई 9,000 स्यालेरी राखिदिएको छु। मतलब तपाईँले
अनइम्प्लोइमेन्टलाई पनि सल्भ गरिरहनु भएको छ होइन, धेरै नारीहरूलाई तपाईँले काम दिइरहनु भएको छ। हजुर, धेरै भन्दा पनि 4-5 जना दिदीबहिनीहरूको यसो दुःखमा खाँचो चिटोरेको छ, त्यही हो। हजुर हजुर, मैले सुने जान्नमा आएँ कि यो जुन तपाईँको धुप छ यो चाहिँ बाहिर पनि एक्सपोर्ट हुन्छ भनेर। हजुर हजुर, मेरो पहिला चाहिँ लगभग मन्थमा 80,000 समथिङको चाहिँ इन्दोरमा जाँदै थियो। अनि वैदिक भारत कम्पनीको एकजना ओनर आएर सबै भिजिट पनि गरेर उहाँले एकदम मन पनि पराएर उहाँले चाहिँ आउट अफ इन्डिया फरेनमा सप्लाई गर्नुको लागि चाहिँ त्यसरी लानु हुँदै थियो। कोभिडले गर्दा उहाँ पनि निकै बिमारी हुनुभयो, उहाँको फ्यामिलीमा घटना पनि घट्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँ अहिले निकै के दुखी भएर होला सायद बसिरहनु भएको छ। अब यो एकदमै राम्रो हुन थालेपछि सेप्टेम्बर अक्टोबरमा उहाँ फेरि आउनुहुनेछ र फेरि हामी स्टार्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेको छ। अनि भर्खरै सिलिगुडीबाट पनि फोन आइरहेछ। अनि मैले चाहिँ यो इन्डिया मार्टमा पनि ट्राई गरेको थिएँ। ट्राई गर्दाखेरि इन्डिया मार्टबाट पनि बायर्सहरू चाहिँ एकदमै बेसी पाएँ, तर हामीले एकदमै टाढा बुझाउनु पर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले त्यतिकै स्टप गरिरहेको छौँ। अनि स्याम्पल चाहिँ अब चेन्नईतिर पनि प्रायः लगिसकेको छ। आशा छ बादमा राम्रै हुन्छ होला भनेर। धेरै मानिसहरूले अब धुप भन्दाखेरि चाहिँ सबभन्दा पहिला सेन्टसँग नै रिलेट गरिहाल्छ नि त। तर तपाईँको धुपको त सेन्ट हुँदैन, किनभने यो त हर्बल प्लान्ट्सको हो, मेडिसिनल प्लान्ट्सको हो नि त। कोही बेला यस्तो खालको हुन्छ, मतलब कि कस्टमरलाई अब बुझाउनु पर्ने है। अनि यो धुपले चाहिँ कस्तो कस्तो बिमारीहरूलाई चाहिँ अलिकति जाति हुनमा सहयोग पुर्याउँछ? अब पहिलाको आर्टिफिसियलले त मान्छेलाई स्वास्थ्य राम्रो हुँदैन। एउटा पर्फ्युम मकमकी बास्ना आउँदाखेरि मन पर्नु मात्रै हो वास्तवमा हेर्नु हो भने। तर अब त्यो आर्टिफिसियल पर्फ्युमले मान्छेलाई कति अस्वस्थ बनाउँदो रहेछ भन्ने कुरा चाहिँ अब हामीलाई चाहिँ एकदमै थाहा भयो। तर यो जुन अगरबत्ती छ, यो अगरबत्ती जलाउँदाखेरि चाहिँ सबैभन्दा पहिला त मान्छेलाई रिल्याक्स पनि हुन्छ होइन, रिलिफ। अब टाउको दुख्दैछ भने रिलिफ हुन्छ। अनि नोज ब्रिडिङ होइन, तितेपातीले त कतिवटा बेनिफिट छ। अब यो त हामी सिक्किममा त तितेपाती अनि चिम्फिनहरू भयो, टिम्बुर, यी सबै कुराहरूकोबाट त यसरी अब उहाँहरूलाई जनाउनु पनि पर्दैन वास्तवमा भन्नु हो भने। तर यो आउट अफ अब सिक्किम बेच्यो भने चाहिँ हामीले डल्लै बेनिफिटहरू के छ, हाम्रो यहाँ ट्याग छ, त्यो ट्यागमा हामीले डल्लै बेनिफिटहरू पनि लेखेको छौँ। तर सबैभन्दा राम्रो चाहिँ के छ भने मान्छेलाई रिलिफ पनि गराउँछ, अनि नोज ब्रिडिङबाट पनि रोकिने होइन। अनि एउटा सिएको प्रब्लम मान्छेलाई जब हुन्छ भने त्यसलाई पनि हल्का कन्ट्रोल गर्ने, जुन चाहिँ तितेपातीको धुवाले चाहिँ यति साह्रो राम्रो बेनिफिट छ होइन। अनि यो चाहिँ अब उहाँहरूले यति नै सोचेर जलाउँदा हुन्छ। यो भावना अगरबत्तीले मान्छेको स्वास्थ्य बिगार्ने होइन, स्वास्थ्यलाई सुधारमा ल्याउने चाहिँ अवश्य नै हो। उहाँहरूले एकदम निर्धक्क भएर जलाउँदा हुन्छ, यति नै हो। मेरो यो अगरबत्तीमा पर्फ्युम कम्ती छ होइन, बास्ना चाहिँ आउँदैन त्यस्तो। तर म मान्छु कि, म भन्छु कि भगवान्ले पनि बास्ना लिनु खोज्नुहुन्न होइन। स्वच्छ मन र स्वच्छ विचार अनि शुद्ध चाहिँ हुनु पर्यो। अनि त्यसले गर्दा चाहिँ एकदमै निर्धक्क भएर उहाँहरूले यो धुप जलाउनु भयो भने उहाँहरूलाई साइड इफेक्ट चाहिँ हुने छैन भनेर चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु। प्रगति सेल्फ हेल्प ग्रुप जो छ है यहाँको, जुन तपाईँको सामसेबुङको होइन, उहाँका महिलाहरूले पनि तपाईँलाई सहयोग पुर्याउनुहुन्छ? हजुर, प्रगति एसएजी ग्रुपको चाहिँ म सेक्रेटरी हो र प्रेसिडेन्ट म्याडम पनि मेरो दिदी हुनुहुन्छ होइन। अनि हामी 11जना थियौँ। 11जनामा 1जना बिमारी हुनुभयो, 1जना चाहिँ खस्नु भएर अहिले हामी 9जनाको ग्रुप छ। अनि हामीले चाहिँ क्यान्डल पनि बनाउँछौँ। क्यान्डल प्लस हामीले ब्युटिफुल अर्थ साबुनलाई पनि बनाउनु स्टार्ट गरेको छौँ। र क्यान्डल चाहिँ हामी ओकेजनमा जब दिवाली आउँछ है, कसैले डिमान्ड गर्यो भने चाहिँ हामी टिमै भेला भएर हामी आफै गर्छौँ। र हाम्रो क्यान्डलको अब जति पनि सामानहरू छ है, मोल्डहरू सबै हाम्रोमा रेडी छ। जति बेला अब हाम्रो दिवाली आए भनेपछि 1 महिना अगाडिदेखि नै हामी प्रिपेयर गरिहाल्छौँ। अब दिवालीमा एउटा टार्गेट हुन्छ सेल गर्नुको लागि। अनि अब यो अगरबत्तीमा पनि मेरो प्रगति एसएजी ग्रुपले मलाई सपोर्ट गर्नुभएको छ, किनभने फन्डिङ दिएर उहाँहरूले पनि सपोर्ट गर्नुभएको हो त्यति बेला। अनि अहिले चाहिँ हाम्रो प्रगति एसएजी ग्रुपको आमा दिदीबहिनीहरू आफै आएर काम गर्न चाहिँ अलिक सक्नु भएको छैन, किनभने उहाँहरू सामसेबुङमा हुनुहुन्छ। म चाहिँ चिसो पानी ट्रिपल सिटी कलेजको छेउमा छु र युनिटै हाम्रो यहाँ छ। अनि उहाँहरूलाई अलिक टाढा भएको कारणले चाहिँ हामीले चाहिँ अनि यसरी हाम्रो जो चाहिँ अब है हजुर नजिकमा दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई नै हामीले काम गराउँदैछौँ।
त्यस्तो तरिकाले। र एउटा कुरो के प्रमाण हुँदछ भने मानिसमा यदि है सङ्कल्प छ भने त कुनै कुरो पनि असम्भव हुँदैन रहेछ नि त होइन। अनि अब तपाईँ एउटा युवा हुनुहुन्छ है, अनि धेरै जस्तो युवाहरूले चाहिँ अब खालि गभर्मेन्ट जब भनेर भन्नुहुन्छ नि त है, तर मेहनत गऱ्यो भने त यसरी फलिफाप पनि हुँदो रहेछ नि त है। एकदमै हुन्छ। र अनि अहिलेको युवाहरूलाई म यही भन्न चाहन्छु है, अहिले त यति साह्रो बाठो जमाना भएको छ होइन। अन्त उहाँहरूले धेरै पढेको हुनुहुन्छ। अब म त धेरै स्टडी गरेको मान्छे होइन, मैले ओपनबाट 12 मात्रै सकेको छु होइन। तर उहाँहरूले चाहिँ अब एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ। पढेको मान्छेहरूलाई चाहिँ नोकरीमै मात्रै चाहिँ बेसी ध्यान नगर्नु भन्न चाहन्छु। किनकि मैले पनि पहिला एकचोटि नोकरी त पाएको हो, तर मैले नोकरी गरिनँ। किन गरिनँ भने चाहिँ मलाई चाहिँ बिजनेसमा एकदमै इच्छा पनि थियो होइन। अनि त्यो बिजनेसले गर्दाखेरि चाहिँ बिजनेस चाहिँ यस्तो हुन्छ, यो मन्थमा बङ्गै भयो भने अर्को मन्थमा निल पनि हुनसक्छ। तर पनि एउटा आउने बाटो चाहिँ बिजनेसै राम्रो। म चाहिँ भन्छु जति पनि पढेको हुनुहुन्छ तपाईँहरू क्रिएटिभ हुनुहुन्छ होइन, नयाँ नयाँ आइडियाहरू निस्किन्छ उहाँहरूमा, त्यो आइडियालाई चाहिँ नगुमाउनुहोस् क्या। अनि केही न केही एउटा निकाल्नुहोस्, तपाईँहरू पनि प्रडक्ट केही न केही गर्नुहोस्। अहिले त इन्टरनेटको जमाना छ, मोबाइलमा पनि बिजनेस भइरहेको हुन्छ होइन। अन्त मलाई चाहिँ लाग्छ निड चाहिँ हामीलाई गभर्मेन्ट जबै चाहिँ छ जस्तो लाग्दैन। किनकि बिजनेस गऱ्यो भने पनि एकजनाले त मैले मात्रै होइन, मैले बिजनेस गरेर मैले एउटा सानो युनिट बनाएर मैले स्टार्ट गरेपछि आज 3-4 जना दिदीबहिनीहरूको व्यवसाय त भइरहेछ नि। त्यसो गर्दा एउटा गभर्मेन्टलाई पनि सपोर्ट हुँदैछ होइन। अनि अहिले अब सेन्ट्रल गभर्मेन्टबाट नि त कतिवटा स्किमहरू आउँछ, स्टेट गभर्मेन्टमा आउँछ, र गभर्मेन्टले पनि सपोर्ट गर्दाखेरि त धेरैजना दिदीबहिनीहरूले एउटा काम गर्ने मौका पनि पाउनुहुन्छ। अनि यस्तो सानो सानो युनिटमा चाहिँ के हुन्छ भने जो चाहिँ दिदीबहिनीहरू एकदमै पढ्नु भएको छैन है, गभर्मेन्ट नोकरी खोज्दा पनि उहाँहरूले पाउनुहुन्न, त्यस्तो दिदीबहिनीहरूलाई पनि एउटा गरी खाने अनि 2 पैसा भए पनि आउने बाटो चाहिँ बनिन्छ। किनकि मेरो युनिटमा त अब बनाउने काम गर्ने मात्रै चाहियो नि, हामीलाई यहाँ बेसी पढेको मान्छे पनि चाहिएन होइन। जसको एकदम पढ्दै नपढेको आमा दिदीबहिनी हुनुहुन्छ भने पनि मान्छेले 2 वचन बोलेर 1 प्याकेट धुप बेच्नु त सक्छ नि त। अनि त्यसरी चाहिँ हामी गर्नु सकिन्छ र एउटा सपोर्ट पनि यो सरकारलाई पनि सपोर्ट हुन्छ र हामीलाई पनि हुन्छ भन्ने आशा राख्छु। अनि भन्दै जाँदा है, हाम्रो माननीय मुख्यमन्त्री महोदय हाम्रो गोले साहबको मिसेस कृष्ण म्याडमले पनि एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँले यो मेरो धुप प्रायः लानु पनि हुन्छ। अनि उहाँलाई एकदम राम्रो पनि लागेर उहाँले राम्रो कमेन्टहरू पनि गरिदिनु भएको छ। अन्त उहाँको सपोर्ट पनि ममा धेरै छ र उहाँले एकदमै हामीलाई सपोर्ट पनि गरिरहनु भएको छ। हजुर। अनि अब भावना अगरबत्तीलाई चाहिँ अगाडि कस्तो हेर्नुहुन्छ, मतलब अझै ग्रोथ चाहिँ कसरी गर्ने? मैले चाहिँ सोचेको छु भावना अगरबत्ती मात्रै नभएर हामीले अर्को पनि एउटा स्किम पत्ता लगाइसकेको छौँ होइन, जुन चाहिँ तितेपातीबाटै बनिन्छ। अनि यसको मैले ट्रेनिङहरू पनि सबै मिलाइसकेको थिएँ, तर अब लकडाउनले हामी बाहिर जानु सकेको छैनौँ। त्यहाँदेखि चाहिँ हामी अझै ठुलो फ्याक्ट्री खोल्ने, अनि ठुलो फ्याक्ट्री खोलेर चाहिँ यहाँ चाहिँ अहिले 5 जना दिदीबहिनीसँग मिलेर गर्दैछु भने आउने दिनमा चाहिँ आउने वर्षमा चाहिँ लगभग 40 जना चाहिँ बनाऊँ भनेर चाहिँ मैले सोचेको छु। यो चाहिँ मेरो सोच हो, अब हेरौँ कतिको पुग्छ। हजुर, एकदमै है रमाइलो लाग्यो अनि एकदमै प्रेरणादायक काम गरिरहनु भएको छ तपाईँले है। र दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ टिकाज्यूसँग होइन, र उहाँले जुन अगरबत्ती बनाउनुहुन्छ यो अगरबत्ती भिन्नै छ, किनभने यो अगरबत्ती चाहिँ मेडिसिनल प्लान्ट्सहरू भयो, हर्ब्सहरूबाट बनिन्छ है, अनि एकदम स्वास्थ्यको लागि लाभदायक छ। र टिकाज्यू, अब अन्तमा के मेसेज छ तपाईँको विशेष त सम्पूर्ण जनमानसलाई, किनभने आशा छ तपाईँको यो इनिसिएटिभ देखेर उहाँहरू पनि धेरै प्रेरित हुनुभएको छ। हजुर, म अन्तमा हजुरहरूलाई यही भन्न चाहन्छु होइन, जति पनि अब हजुरहरूले यदि साँच्ची नै सिक्किमलाई माया गर्नुहुन्छ, सिक्किमको आमा दिदी बहिनी भयो, सिक्किमको जनतालाई माया गर्नुहुन्छ भने चाहिँ सिक्किममा बनिएकै प्रडक्ट युज गरिदिनुहोस् होइन। लोकल इज भोकल भनेर भनिरहेको छ भने जुन चाहिँ लोकलमा बनिएको कुराहरूलाई तपाईँले पनि सपोर्ट गरिदिनु भयो, किनिदिनु भयो भने हाम्रो सिक्किमको पैसा बाहिर नजाओस् होइन, सिक्किमको पैसा सिक्किममै रहोस्। अन्त त्यसो भयो भने चाहिँ सिक्किममा पनि पैसाको कमी हुँदैन होला जस्तो लाग्छ। तर अब अहिले म जति सक्दो मैले देखेको भन्न चाहन्छु है, जति पनि किन्नुहुन्छ अब हामीले सिलिगुडीको किन्ने, पहिला चाइनाको किन्ने हामीलाई धेरै आदत भयो। अहिले सिलिगुडीमा जति बनिन्छ बाहिरकै प्रडक्ट चाहिँ हामीलाई राम्रो लाग्छ र यहाँको छिमेकीको प्रडक्ट चाहिँ छिमेकीलाई नै मन पर्दैन, त्यस्तो भएको छ। तर छिमेकीले के गर्न चाहेको भनेर चाहिँ उहाँहरूले पनि हेरिदिनु भएको छैन। त्यो कुरालाई पनि तपाईँहरूले हेरिदिनुहोस् भन्न चाहन्छु। अनि सपोर्ट पनि गरिदिनुहोस्। तपाईँहरूले एउटा प्याकेट किनिदिन
किनिदिनु भयो, जलाइदिनु भयो भने तपाईँहरूको स्वास्थ्यलाई पनि राम्रो हुन्छ र हाम्रो युनिटमा काम गर्ने आमा दिदीबहिनीहरूलाई पनि धेरै सपोर्ट हुन्छ भन्न चाहन्छु। हवस् त, धेरै धेरै धन्यवाद तपाईँलाई है। र साँच्चै नै उहाँले भन्नुभएको जस्तै है ह्यासट्याग भोकल फर लोकल भन्ने जुन इनिसिएटिभ चलिरहेको छ, यसमा चाहिँ हामीले हाम्रै अन्टरप्रेनर्सहरूलाई सपोर्ट गर्नुपर्छ। उहाँहरूको जुन परिश्रम छ, उहाँहरूको जुन एफर्ट छ, यसलाई हामीले कदर अनि सराहना गर्नुपर्ने छ है। र हजुरहरूले पनि अवश्य पनि उहाँलाई सपोर्ट गर्नुहुन्छ भनेर हामीले आशा राखेका छौँ। फर्दर डिटेल्सको लागि तपाईँ केही जान्न चाहनुहुन्छ भने उहाँको नम्बर हामी माथि पोस्टमा हामी छोडिदिनेछौँ, तपाईँले पोस्टमा हेरेर उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै प्रकारले गाउँ बस्तीमा रहेका अन्य अन्टरप्रेनर्सहरूको कथा हामी तपाईँहरू माझ लिएर आउनेछौँ। मेरो सहयोगी रोमन गुरुङको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार।